आँखा मा तिमी छ्यो, यो मन मा तिमी छ्यो, यी आँखा मा तिमी छ्यो, यो मन मा तिमी छ्यो। होस्टेलमा बस्थेँ अनि त्यो गीत आएको नआएको मलाई थाहा पनि थिएन। अनि पछि म छुट्टीमा म अङ्कल शिशिर राणा हुनुहुन्थ्यो होइन, उहाँकोमा जाँदाखेरि पो अनि उहाँले पो मलाई भन्नुभयो होइन, यो गीत त तिम्रो त एकदम फेमस भएको छ त अहिले होइन। छोडी जानेलाई खाएका बाचा कसम, तोडी जानेलाई। जब म यो सङ सुन्छु तब म आफै नै हराएर जान्छु। मैले यो आफैले कम्पोज गरेको सङमा जस्तो पनि लाग्छ कहिले काहीँ। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनु भो माया मलाई, दिनु भो माया मलाई। नमस्कार अनि हार्दिक स्वागत छ एमएमएस इन्टरटेनमेन्टको नयाँ श्रृङ्खलामा, साथमा छु समर्पण सुनिल, र आज हामीसँग हुनुहुन्छ लोकप्रिय चर्चित गायकहरू पनि हुनुहुन्छ, र उहाँहरू छोटो समयमा उहाँहरूको जीवनीले एउटा लामो कथा पनि बनेको छ, र आज हामीसँग हुनुहुन्छ गायक प्रेम परियार र सुनिल छिदाल आज हाम्रो साथमा हुनुहुन्छ। आज हामी उहाँसँग रहेर अन्तरङ्ग कुराकानी गर्ने प्रयास गर्नेछौँ, आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई। थ्याङ्क यू, नमस्ते। सन्चै हुनुहुन्छ? एकदम सन्चै। म चाहिँ अलिअलि अस्वस्थ छु, अलि सन्चो हुने प्रयास गरिरहेको छु। के भयो के भयो? अनि प्रेमजीको त कपाल पनि रातो रातो भएछ अगाडि, के यो यसको राज के छ? राज केही पनि छैन, जे होस् यस्तो बनाउनु मन लाग्यो अनि बनाइदिएको। अब सुनिलजीबाट मैले कुरा स्टार्ट गरेँ, पछिल्लो समय यहाँको एउटा गीत पनि रिलिज पनि भएको छ, बताइदिनुहोस् न यो गीतको बारेमा अलिकति छोटो। अभियसली पनि सर्वप्रथम त म एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्छु सम्पूर्ण नेपाली दर्शकबिनहरूमा, हजुरहरूकै सानो अनि प्यारो मान्छे, अनि हामी सानो गाउँको मान्छेको तर्फबाट एकैचोटि नमस्ते लस्सो सेवा सेवा र अनि झोडले भन्न चाहन्छु। अनि आज बुद्ध जयन्तीको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै शुभकामना छ पनि भन्न चाहन्छु। भर्खरै मात्रै मेरो आदरणीय दादा जो सात समुद्र पारी बसेर मिठो शब्द संरचना गर्नुभएको छ, मेरो आदरणीय दादा खिम चन्द्याल दाजु, त्यस्तै म्युजिक कम्पोजिसन मेरो नै रहेको छ अनि भोकल पनि मेरो नै रहेको छ। जुन सङ हामीहरूले सिन्धुलीमा गएर सुटिङ गरेर हामीले रिलिज पनि गरिसकेका छौँ, ए माया सङ, फिचरिङ म अनि रोजिना राई हुनुहुन्छ। साह्रै नै मिठो डिरेक्सन गर्नुभएको छ मेरो आदरणीय दादा रोजल थापा दादा, हजुरलाई पनि धेरै मिस गर्न चाहे, यदि हजुरहरूले हेर्नुभएको छैन भने प्लिज ए माया अथवा सुनिल छिदाल न्यू सङ सर्च गरेर हेर्न सक्नुहुनेछ। प्रेमजीको पछिल्लो अवस्थामा केही ग्याप भयो भन्ने कुराहरू पनि आइरहँदाखेरि, यो ग्याप किन खासमा? खासमा चाहिँ अब फर्स्ट कुरा त मेरो पढाइ चलिरहेको थियो होइन, अनि त्यो पछि अब मेरो अनि भोइस पनि ठ्याक्क चेन्ज भयो, अनि त्यो पछि अब गीत गरेपछि अब दर्शकहरूले एकचोटि फेरि अब पहिला अब राम्रो मानिसक्नु भएको छ, फेरि मेरो भोइस चेन्ज भएपछि अब फेरि गाएपछि फेरि राम्रो गीत निकालौँ भन्ने सोचले अनि ग्याप गरेर म म्युजिक सिकिरहेको थिएँ, त्यही भएर ग्याप भएको। अब धेरै कुरा नगरिकन अब यहाँहरूको सङ्घर्षका कथाहरू त सबैलाई नै प्रायः जस्तो थाहा नै छ, आम दर्शकहरूलाई पनि थाहा नै छ यहाँहरू कुन ब्याकग्राउन्डबाट आउनुभयो, कसरी आउनुभयो भन्ने कुरा। अब केही रमाइलो पाटोतर्फ लागौँ। अब सुरुमै यहाँहरूलाई मैले अनुरोध गरेँ दुवैजनाले एउटा हाम्रो दर्शकहरूको लागि मिठो गीत गाइदिनु पर्नेछ, दुवैजनाले कुन गीत गाउनुहुन्छ? अभियसली पनि है, लाइक म पहिल्यैबाट नै सुन्ने सङ, म त सानो गाउँको मान्छे सङ, जुन सङ म गाएर पनि सम्पूर्ण नेपाली दर्शकहरूको मनमुटु अनि मस्तिष्कमा बस्न सफल भएको थियो, त्यसको लागि प्रेम भाइलाई धेरै धेरै थ्याङ्क यू पनि भन्न चाहन्छु। मैले चाहिँ थ्याङ्क यू भन्नुपर्छ, उहाँले गाएर मेरो गीत झन् भाइरल भइदियो होइन, गीतको भ्युज धेरै बढ्यो, अब कमेन्टमा पनि सुनिल छिदालले गाएपछि को को ओरिजिनल गीत हेर्न आउनु भएको छ भनेर सबले जे होस् खुसी लाग्छ। ओके, हामी चाहिँ अब एकैचोटि दुईजना नै म त सानो गाउँको मान्छे नै गाउने छौँ। ओके, फर्स्टमा चाहिँ अब यो गीतको मान्छेहरूलाई सम्झौँ होइन, यो गीत कसको हो? दिप चामलिङ सर होइन, युनाइटेड स्कुलको फाउन्डर, उहाँले लेख्नुभएको हो यो गीत चाहिँ, अनि महेश खड्का सर हुनुहुन्छ, उहाँको कम्पोजिसनमा मेरो भोइस रहेको छ, यो गीत स्टार्ट गरौँ है त। ओके, मत सानो गाउँको मान्छे, मत सानै घरमा बस्थे, मत सानो गाउँको
को मान्छे मत सानी घरमा बस्थे दिनु भो माया मलाई दिनु भो माया मलाई माया दिने जतिलाई जय जय होस् नमस्ते हो जय जय होस् नमस्ते मत सानो गाउँको मान्छे मत सानै घरमा बस्थे साह्रै नै मिठो गीत. अब सुनिलजीलाई मैले सोधेँ, अब यहाँलाई यो गीत चाहिँ एकदमै मनपर्छ भनेर यहाँले पनि भन्नुभयो, के छ यो मन पर्नुको राज, के छ कारण, के छ किन मनपर्छ भन्ने कुराहरू पनि होला नि. मन पर्नुको राज लाइक यो सङमा म आफूले आफूलाई नै पाउँछु. म पनि एउटा सानो गाउँको मान्छे, सानो घरमा बस्थेँ. जसरी नेपाली दर्शकहरूले माया गरिदिनु भयो, जसरी लाइक हरेक यो सङको हरेक शब्दहरूमा म आफूले आफूलाई नै पाउँछु कि, जसको कारणले अब त्यसमा भोकल झन् भन्नै परेन. अब सानैबाट नै उहाँलाई धेरै नै फलो गर्ने, भोकल साह्रै नै मनपर्ने, अनि सङ सुन्दाखेरि पनि आफूले नै आफूलाई पाउने भएको कारणले पनि यो सङ चाहिँ मसँग धेरै नै जोडिएको छ अनि धेरै नै मनपर्छ. भने सायद यो मिडियामा पहिलोपटक यहाँहरू हुनुहुन्छ, कस्तो कस्तो अनुभव, कस्तो हुँदैछ अहिलेको अवस्थामा यो दुवैजना एकैचोटि आउँदाखेरि? रियल लाइफमा पनि पहिलोपटक भेट्दैछ है, भेट भर्खर भएको होइन. मैले चाहिँ उहाँको अब भिडियो चाहिँ मैले पहिल्यैदेखि हेरिरहेको थिएँ होइन, र एकदम अब भेट्ने इच्छा थियो होइन नानी त्यहाँबासी. अनि अब हाम्रो प्रसन्न दाईसँग कुरा, अब हामी सँगै बस्छौँ नि त, अनि दाईले अब चिन्नु, दाईसँग लिङ्क रहेछ, अनि उहाँले अब यसो भेट्ने अवसर मिलाइदिनु भयो, जे होस् खुसी छौँ हामी. सुनिलजी, प्रेमजी कस्तो लाग्यो सुरुमा भेट्दाखेरि, कस्तो फिल भयो? वाह, लाइक अब हामीहरू भर्खरै मात्रै भेटेको जस्तै फिल भएकै छैन कि, लाइक हुन्छ नि मेलामा छुट्टिएर धेरै पछि भेटेको दाजुभाइहरू त्यस्तो फिल भइरहेको छ. लाइक अलिकति सानै थियो पहिला त हामीहरू, अलिकति ठुलो नै थियो, तर मभन्दा पनि ठुलो भइसकेको छ अलिकति. तर जस्तो सोचेको थियो त्योभन्दा पनि धेरै मिलनसार, एकदमै राम्रो लाग्यो, एकदमै खुसी पनि लाग्यो. प्रेमजीलाई कस्तो लाग्यो भेट्दाखेरि सुरुमा, सुनिलजी कस्तो लाग्यो, उहाँको अब क्यारेक्टरहरूका कुराहरू होला, कस्तो कस्तो फिल हुँदैछ? अब उहाँको अब एकदम राम्रो लाग्यो होइन, किनकि अब मिठो बोल्नुहुन्छ. अब बोल्न त मैले पहिल्यैदेखि उहाँको इन्टरभ्यूहरू हेरिरहेको थिएँ होइन, पहिल्यैदेखि मिठो बोल्नुहुन्थ्यो. र अब हुन्छ नि त कुनै कुनै मान्छे मिडियामा अर्कै बोल्ने, अब बाहिर लाइफमा अर्कै हुन्छ, तर उहाँमा चाहिँ मैले त्यस्तो भेटिनँ होइन. मिडियामा जस्तो इनोसेन्ट हुनुहुन्थ्यो, यहाँ पनि त्यस्तै हुनुहुन्छ होइन. जस्तै अब एकदम मिलनसार भनौँ न होइन, राम्ररी बोल्ने, राम्रो रेस्पोन्स गर्ने, त्यही हो. ओके, अब हामी अलि रमाइलो पाटैतर्फ जाउँ. अब यहाँहरू गायक भएर नेपाली साङ्गीतिक बजारमा यसरी स्थापित हुनको लागि एउटा सङ्घर्ष गरिरहँदाखेरिको अवस्थामा एउटा रोचक कुराहरू, रमाइला कुराहरू पनि उत्तिकै नै रहन्छन्. एउटा अब कुन अवस्थामा जाँदाखेरि कस्तो घटना घट्छ कसैलाई पनि थाहा हुँदैन. यो यहाँसम्म आउँदाखेरिको रमाइलो पाटोको केही कुराहरू सेयर गर्नुपर्दाखेरि कुन कुरालाई सेयर गर्नुहुन्छ सुनिलजी? अब अहिलेसम्मको रमाइलो पाटो भन्नाले अब के, कस्तो रमाइलो पाटो भन्नाले? भोगाईका कुराहरू हुन्छन् अब साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरिको अवस्थामा, यो छोटो समयमा एउटा चर्चामा त पुग्नु भयो होइन, अब यो बिचमा आइरहँदाखेरिको अवस्थामा यस्ता रमाइला कुराहरू हुन्छन्, जस्तै यसले चाहिँ मलाई कहिले यो बिर्सन सक्दिनँ भन्ने यस्ता घटनाहरू रहलान्? अब रमाइलो कुरा कहिले पनि बिर्सन नसक्ने भनेको, जब म इन्डियामा थिएँ त्यो समय म कहिले पनि बिर्सिन सक्दिनँ, जुन ड्रेसले मलाई चिनायो सुनिल छिदाल भनेर, जुन चिजलाई पनि म कहिले पनि बिर्सिन सक्दिनँ. मेरो जिन्दगीको सबैभन्दा खुसीको पल भनेको नै त्यही जस्तो लाग्छ मलाई चाहिँ. अब अहिले चाहिँ अहिलेको अब जब म म्युजिक इन्डस्ट्रीमा लागेँ, त्यसपछि अब म इन्डियाबाट नेपाल आएको पनि एक वर्ष हुन थाल्यो, भयो हुन्छ, अब जेटबाट पनि एक वर्ष हुन्छ. यो अन्तरालसम्म चाहिँ सायद धेरै नै स्ट्रगल गर्नुपर्दो रहेछ. जति लाइक अब जति सोचेको थियो बाहिर बसेर हामीहरूले हेर्नलाई धेरै सजिलो रहेछ, तर जब इन्डस्ट्रीमा लागेपछि जति पनि स्ट्रगल गर्नुपर्छ त्यो चाहिँ साह्रै नै गाह्रो चाहिँ धेरै नै गाह्रो रहेछ. एउटा सङ्घर्ष नै रमाइलो, सङ्घर्षलाई नै रमाइलो मानेरै अगाडि बढिरहनु भएको छ. प्रेमजी के छ यो यहाँसम्म आउँदाखेरिको, अब यहाँको पनि सायद यहाँलाई नचिन्ने अथवा भनौँ यहाँको सङ्घर्षका कुराहरू थाहा नहुने सायद कमै हुनुहुन्छ, अब यहाँसम्म आउँदाखेरिको अवस्थामा रमाइलो दुःख? रमाइलो भन्दा अब म त्यही हो, अब गाउँतिरको याद आउँछ होइन. अब जसरी अब हाम्रो गाउँमा अब हाम्रो ग्रुप हुन्थ्यो होइन, एउटा म अब साथीहरूसँग मिलेर गीत गाउन कता कता कुदिरहन्थेँ होइन. अब जता अब
मान्छेहरूले अब त्यहाँको लोकल मान्छेहरूले अब त्यहाँ चिन्नुहुन्थ्यो नि त मलाई, लोकगीत गाऊ भनेर भन्नुहुन्थ्यो, अनि त्यहाँबाट अनि मलाई पैसा दिनुहुन्थ्यो खुसी भएर होइन। अनि त्यो पैसाले चाहिँ म अब हुन्छ नि खेलौनाहरू किन्ने बच्चामा होइन, अनि साथीहरू भाइसँग अब खानेकुरा खाने अब के गरेर त्यस्तै हो, रमाइलो हुन्थ्यो। अनि हामी धेरै छ रमाइलो कुराहरू त, स्कुल पढ्दाको भयो होइन, स्कुल पढ्दाबाट हाफ टाइमबाट भागेर गइदिने टाइपको त्यस्तो धेरै छ। ती साथीभाइलाई सम्झेर कुनै गीत याद आउँछ यतिखेरको अवस्थामा ती साथीभाइको लागि समर्पित गरेर? आउँदैन साथीभाइको लागि, अब भेट्दाखेरि अब कहिलेकाहीँ गीत गाइन्छ होइन, सँगै बसेर अब गिटारमा बसेर गीत गाउँछ, अब त्यो त्यही हुन्छ रमाइलो पलहरू। सबभन्दा धेरै मिस कसलाई गर्नुहुन्छ अब यहाँ काठमाडौँमा बसेर सङ्घर्ष गरिरहँदाखेरि? सबभन्दा बढी सम्झने कुराहरू पनि रहन्छन्, कसलाई सम्झनुहुन्छ? फर्स्ट अफ अल त मेरो फ्यामिलीलाई भयो होइन, र मेरो भाइहरूलाई होइन। अब मम्मीले अब पहिला अब म जसरी म होटलमा गीत गाएर हिँड्थेँ त्यति बेला चाहिँ नगा भन्नुहुन्थ्यो क्या मलाई, तँलाई घरमा सबै पुगेकै छ के अरे होइन, खाना लाउनु पुगेकै छ, तँलाई राम्रो स्कुलमा पढाएको छु, किन गएर हिँड्नु पऱ्यो भन्नुहुन्थ्यो, नगा यो लाइनलाई छोड्दै तँ डक्टर बन भनेर भन्नुहुन्थ्यो क्या। अनि अहिले अब फेरि अहिले चाहिँ कुरा गर्दा मम्मीले अब अहिले सोध्नुहुन्छ कि नयाँ गीत के हुँदैछ होइन, अब के हेल्प चाहियो भने भन घरबाट गर्न सक्छु कि भनेर अहिले मम्मीले आफै भन्नुहुन्छ होइन, र त्यो कुरा मिस हुन्छ। र अनि घरमा भाइहरूसँग खेलेको होइन, अब साथीभाइहरू, अब गाउँको हावापानीहरू हुन्छ नि, अब गाउँतिर कता कता डुलेको, अब जङ्गलतिर गएको साथीहरू भाइहरूसँग, अनि स्कुल पढेको पुरानो त्यही हो। सुनिल जी यही कुरा यही प्रश्न मैले दोहोऱ्याएँ, कसलाई मिस गर्नुहुन्छ यो क्षेत्रमा लागिरहँदाखेरि? अब यो छोटो समयमा धेरै चर्चा पनि पाउनुभयो यहाँले, कसलाई धेरै मिस गर्नुहुन्छ, कसलाई सम्झनुहुन्छ? लाइक म सबैभन्दा धेरै मिस चाहिँ म मेरो आफ्नो बुवालाई नै गरिरहेको हुन्छु सधैँ है, यो क्षेत्रमा जब म लागेँ, लाइक जब म सानो थिएँ, जब मैले बाबा बाबा भन्न सिकेँ, कसैले केही बोल्दाखेरि बुझ्न सक्ने भए, त्यहाँबाट मलाई सङ भनेपछि साह्रै नै मनपर्ने, सङहरू गाउनु मनपर्ने, किन भन्दा बुवाहरू पनि मम्मी पनि सबैजना गाउने नै हुन्छ, सङमा एकदमै डेडिकेसन हुनुहुन्छ कि सबैजना। अनि बुवाले सानैबाट मलाई इन्सपायर गर्नुहुन्थ्यो, उहाँले सङहरू कम्पोज गर्नुहुन्थ्यो, अनि मलाई म स्कुलहरूमा गाउँथेँ, अनि म फर्स्ट भएर आउँथेँ, अनि कहिलेकाहीँ स्टेज प्रोग्रामहरूमा गाउँदाखेरि अब सबैजना अब चिच्याएर बसिरहेको हुन्थ्यो, तर मेरो बुवा छेउमा बसेर रोएर बस्नुहुन्थ्यो मेरो छोराले गीत गाएको भनेर। लाइक उहाँलाई मैले अब म सिङ्गर भएँ बुवा, मैले पनि सङहरू आफूले कम्पोज गरेर निकालेँ गाएँ बुवा भनेर मैले उहाँलाई देखाउन पाएन, उहाँलाई सुनाउन पाएन, सँगै राखेर नेपाली दर्शकहरू सामु मैले चिनाउन पाइनँ मेरो बुवा उहाँ भन्न। मैले चाहिँ यो क्षेत्रमा लागेपछि धेरैभन्दा धेरै चाहिँ मैले आफ्नो बुवालाई चाहिँ मिस गरिरहेको हुन्छु, अनि मेरो फ्यामिली, मेरो मम्मी, अनि मेरो विदेशमा हुने दादा, उहाँलाई चाहिँ म धेरै मिस गरेको हुन्छु म सधैँभरि नै। अब सुनिलजीको मुखबाट यहाँको भर्खरै पनि रिलिज भएको एउटा नयाँ गीत पनि छ, त्यो गीत हामी यहाँकै मुखबाट सुन्छौँ। अभियसली पनि सङ्घको बारेमा मैले अघि नै पनि अवगत गराइदिइसकेँ हजुरहरू माझमा, यदि प्लिज हेर्नुभएको छैन भने एमआई अथवा सुनिल छिदाल अफिसियल च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। आज हामी सन्चो पनि छैनौँ, तर धेरै भेट्ने मन इच्छा भएको कारणले आज हामी उपस्थित भएका छौँ, केही गल्ती कमी कमजोर अवश्य नै हुन्छ नै है। ओके सम्झेर बस्छु माया छोडी जानेलाई, खाएका बच्चा कसम तोडी जानेलाई, खाएका बच्चा कसम तोडी जानेलाई, सम्झेर बस्छु माया छोडी जानेलाई, खाएका बच्चा कसम तोडी जानेलाई, खाएका बच्चा कसम तोडी जानेलाई, भेटु मा भई बोल्यो हे माया नजानु तर्केर, भेटुमा भई बोल्यो हे माया नजानु तर्केर, यो मन दुख्छ नदेख्दा माया आइदेऊ है फर्केर, माया आइदेऊ है। यो गीत गाइरहँदाखेरि यस अघि पनि अन्य गीतहरू पनि केही यहाँले पनि गाउनु भएको छ, यो गीतमा र यो अहिले निकाल्नुभएको गीतमा के फरक छ, आफैले के महसुस गर्नुभयो त्यस? यो गीतमा चाहिँ धेरै नै फरक पाउँछु मैले है, लाइक
सुटिङको बेलामा पनि कस्तो अर्कै फिल हुन्छ कि जब म यो सङ सुन्छु तब म आफै नै हराएर जान्छु. मैले यो आफैले कम्पोज गरेको सङ जस्तो पनि लाग्छ कहिलेकाहीँ, है अचम्म लाग्छ. यो गीतमा चाहिँ म धेरै नै फरक पाउँछु. लाइक अब अरू गीतहरू पनि सेन्डी सङहरू पनि मैले प्रायः जस्तो सेन्डी सङहरू गाउने नै गर्छु, अरू गीतहरू पनि गाएको छु. तर जति पनि सङहरू गाएको छु त्योभन्दा अब यो अलिकति पप प्याटर्नमा पनि भएर पनि होला, अनि मायालाई बोलाएको पनि छ, अब त्यस्तै कुराहरूको कारणले पनि होला यो गीत चाहिँ अरू गीतहरूभन्दा पनि धेरै नै राम्रो लाग्छ मलाई चाहिँ. अरूभन्दा धेरै फरक पनि पाउँछु मैले. अब प्रेमजीलाई चाहिँ एकदमै चर्चाको शिखरमा मर्ने कसैलाई रहर हुँदैन. यो गीतले पनि एकदमै चर्चामा ल्यायो प्रेमजीलाई, र विशेष रूपमा नेपाली साङ्गीतिक जगतमा वा चलचित्र क्षेत्रमा समेत प्रेम परियारलाई चिनाउन यो गीतको ठुलो योगदान छ. अब यो गीत गाएर एकचोटि हाम्रो दर्शकहरूलाई सुनाइदिनु. ओके, यो गीत चाहिँ अब यो गीतले मलाई प्रेम परियार भनेर चिनाएको थियो होइन, फिल्म 9 भन्ने लभ 2 डक्टर कृष्ण हरिबराल सरको लिरिक्स, गैरी सुरेश सरको सङ्गीतमा होइन. थोरै गुनगुनाउन चाहन्छु. मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन. भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई हुँदैन. यो गीत एकदमै सबैले मन पराउनु भएको, म आफैलाई पनि एकदमै सुनिराख्ने गीतमा पर्थ्यो यो गीत. यो आज पनि मैले एकदमै सुन्ने गीतमा यो पर्छ यो गीत. र यो गीत गाइसके पछाडिको प्रतिक्रियाको कुरा गरौँ न. अब यो प्रतिक्रिया आइरहँदाखेरिको अवस्थामा कस्तो प्रतिक्रिया पाउनु भयो? मलाई त अब मैले त सुरुमा म सानै थिएँ त्यति बेला यो गीत गाउँदा होइन, करिब 11-12 वर्ष थिएँ. मैले अब यो गीतको शब्दहरू केही पनि बुझाएको थिइनँ होइन, र म त्यति बेला होस्टेलमा बस्थेँ, र अनि होस्टेलबाट अब उहाँहरूकै अब हाम्रो कृष्ण हरिबराल सर र बान्तोबा सर हुनुहुन्थ्यो, उहाँ स्कुलकै फाउन्डर होइन, उहाँहरूको अब साथी रहेछ उहाँहरू. अनि उहाँहरूले कुरा मिलाएर अनि एकैचोटि मलाई रेकर्डमा लगिदिनु भयो होइन, स्टुडियोमा गएँ म. अनि सुरुमा अब गाउँदा यो एकदम हाई थियो नि त, यो एकदम हाई पिचमा थियो गीत, र मैले गाउनै सकेको थिइनँ. र अब मलाई चाहिँ अब सुरुमा त अब आफूले नबुझेर हो कि होइन, नराम्रो लागेको थियो क्या गीतै होइन, कस्तो टाइपको गीत हो यो होइन, सुनेको छैन अहिलेसम्म भनेर अनि एकदम लागेको थियो. अनि पछि चाहिँ म होस्टेलमा बस्थेँ अनि त्यो गीत आएको नआएको मलाई थाहा पनि थिएन. अनि पछि म छुट्टीमा म अङ्कल शिशिर राणा हुनुहुन्थ्यो होइन, उहाँकोमा जाँदाखेरि पो अनि उहाँले पो मलाई भन्नुभयो होइन, यो गीत त तिम्रो त एकदम फेमस भएको छ त अहिले होइन, यति धेरै भ्युज गइरहेछ. अनि त्यसपछि भनेर मैले नि युट्युबमा हेरेँ, ल कति अब करिब 4-5 मिलियन गइसकेको रहेछ होइन, र म त एकदम खुसी भएँ क्या. अनि सबैले अब त्यति त्यो पछि त्यो गीत आएपछि अनि अब फेसबुकमा पनि रिक्वेस्टहरू बढ्न थाल्यो होइन, अब इन्टरभ्यूहरूको लागि बोलाउन थाल्यो, न्युजपेपरको लागि होइन, त्यसरी एकदम अब मान्छेको डिमान्डहरू बढ्दै गयो. त्यही हो, त्यसरी प्रोग्रामहरूबाट कुरा आउँथ्यो, त्यही हो. अब दुवैजना लोकगीतमा मात्रै के अरे आधुनिक गीतमा मात्र नभई लोकगीतमा पनि यत्तिकै पोख्ता हुनुहुन्छ भन्ने कुराहरू पनि बाहिर आउँछ. गाउनुहुन्न सुनिलजीले गाउनुहुन्छ, कस्तो लाग्छ यो आधुनिक गाइरहँदाखेरि यो लोकगीत गाउँदाखेरि कति अप्ठ्यारो सजिलो कस्तो महसुस हुन्छ? नै मलाई त्यस्तो अप्ठ्यारो सजिलो त्यस्तो महसुसै हुँदिन, जस्ट जब म कुनै सङ मनपर्छ त्यही सङमा डुबेर नै गाउने गर्छु, त्यस्तो अप्ठ्यारो गाह्रो त्यस्तो लाग्दैन मलाई त. हाम्रो दर्शकको लागि एउटा लोकदोहोरी गीत कुनै गाइदिनुहुन्छ? कुन गाइदिउँ लोकदोहोरी? तपाईँको चोइस. क्याम्पस पढ्न आउने? ओके, नयाँ लोकदोहोरी हुन त धेरै पुरानो लोकदोहोरी सङ हो यो, तर पनि मनपर्छ, थोरै गुनगुनाउन चाहे कस्तो लाग्छ. ओके, हे सरले सारा भनी कान समातर, पढ्न पर्छ बैसले नमात, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्तै बुझाउने.
थ्याङ्क यू, धेरै गुनगुनाउन चाहिँ एकदमै एकदमै मिठो मिठो स्वरमा एकदमै आधुनिक गीत पनि गाउनुहुन्छ, लोकगीत पनि गाउनुहुन्छ होइन। अब यी आँखामा तिमी छौ यो गीत, सायद यो गीत दुवैजनालाई उत्तिकै मनपर्छ होला, म आफैलाई पनि एकदमै मनपर्ने गीत पनि हो यो। र यो गीत चाहिँ दुवैजनाले चाहिँ एक एक भाग टुक्का छुट्याएर गाउनुपर्ने हुन्छ, एउटाले एक पार्ट अर्कोले अर्को पार्ट यसरी गाउनुपर्ने हुन्छ यहाँ दुवैजनाले। सायद यो एकदमै नौलो पनि हुनसक्छ, अप्ठ्यारो पनि हुनसक्छ अथवा सजिलो हुनसक्छ, तर हामी सुन्छौँ। अब कसरी गाउँ, अब न्याय दिन सकिने किन, बिरामी पनि भएको छ, सन्चो पनि छैन अलिकति। फर्स्टमा को स्टार गर्नु? हजुर नै तपाईँ गर्नु, होइन म गर्छु ल। यो गीत पनि नाइने हुनु लट्टुबारे थियो होइन, डक्टर कृष्ण हरिवराल सरकै शब्द, बसन्त सापकोटा सरको म्युजिक र मेरो भोकल थियो यसमा। यो गीत पनि एकदम रुचाइदिनु भएको थियो दर्शकहरूले, र त्यही गुनगुन गर्न चाहन्छु त। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पोत गाह्रो, देखाउन पोत गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन थाहा छ। सँगै अब यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, साह्रै नै मिठो दुवैजनाको यो कम्बिनेसन पनि ठ्याक्कै मिल्दो रहेछ। अब आगामी दिनमा चाहिँ दुवैजनाले सँगै गीत गर्ने यस्तो योजनाहरू केही बन्ला अथवा के छ, सोच के छ? अवश्य अवश्य पनि हामीले योजना पनि बनाएका छौँ, जस्ट अब हामी कम्पोजिसनको तर्खरमा नै छौँ हामीहरू। अब चाँडै नै प्रेम भाइसँग अब हाम्रो सङ पनि आउने छ, आउँछ अवश्य नै, ढिलो चाँडेको कुरा हो तर आउँछ, अवश्य नै आउँछ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? या फर्स्ट अफ अल त आज बुद्ध जयन्ती अनि उभौली पर्वको धेरै धेरै शुभकामना दिन चाहन्छु है। अनि यसरी नै हामीहरूलाई उभौली पर्वको बारेमा हजुरहरूलाई पनि थाहा छ होला सबैजनालाई है। अनि यसरी नै हामीहरू सानो गाउँको मान्छेहरूलाई यसरी नै धेरै माया अनि साथ सपोर्ट गरिदिनु होला, अनि यति लामो समयसम्म हाम्रो इन्टरभ्यू हेरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि मेरो हृदयबाट नै धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू सो मच एमएमएस इन्टरटेनमेन्टद्वारा हामीलाई हेरिरहनु हुने सम्पूर्णलाई, दर्शकहरूलाई होइन, र तपाईँले एकदम माया गरिराख्नु भएको छ हामीलाई, अब दाइलाई मलाई होइन, र हामीलाई आगामी दिनमा नै यसरी नै माया चाहिन्छ, र तपाईँहरू हुनुजेलसम्म हामीहरू चल्ने हो होइन, र तपाईँहरूको मायाले हामी अझै अगाडि बढ्छौँ, अझै हौसला आउँछ हामीलाई, अझै काम गरौँ जस्तो फिल हुन्छ, र यस्तै मायाहरू गरिराख्नुहोस् होइन। अब हाम्रो नयाँ नयाँ गीतहरू आउँछ, त्यसलाई नै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। या यसरी नै नेपाली गीत सङ्गीतलाई सधैँभरि माया गरिदिनु होला। हामीहरू भनेको हजुरहरू बिना केही पनि होइन, अनि हाम्रो एमएमएस इन्टरटेनमेन्टलाई हजुरहरूले यदि सब्सक्राइब गर्न छुटाउनु भएको छ भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब, अनि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई। आज हामीले कुराकानी गऱ्यौँ गायक प्रेम परियार, सुनिल छिदालसँग रहेर कुराकानी गर्ने प्रयास गऱ्यौँ, र उहाँको साङ्गीतिक यात्रा, दुवैजनाको साङ्गीतिक यात्राको यो माहौल तय भएका कुरादेखि लिएर आगामी दिनका अझै हुने प्रयासहरू, उहाँले साङ्गीतिक क्षेत्रमा गर्न सक्ने योगदानहरूलाई पनि जोड्ने प्रयास गऱ्यौँ। आजको यो श्रृङ्खला कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला, साथसाथै लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यो श्रृङ्खलाबाट समर्पण सुनि राख्न चाहन्छु, नमस्कार।